नशामा कहिले यादमा पल पल हुनेहरूलाई कहिले नशामा कहिले यादमा पल पल हुनेहरूलाई सोध्न चाहन्छु यो समस्याको हल हुनेहरूलाई कहिले नशामा कहिले यादमा पल पल हुनेहरूलाई सोध्न चाहन्छु यो समस्याको हल हुनेहरूलाई अस्पताल लगी उपचार गर्दा केही छैन भन्छ कहिले नशामा कहिले यादमा पल पल हुनेहरूलाई सोध्न चाहन्छु यो समस्याको हल हुनेहरूलाई अस्पताल लगी उपचार गर्दा केही छैन भन्छ औषधि के छ मायामा पागल हुनेहरूलाई धन्यवाद कार्यक्रम सञ्चालकज्यू र यो विशेष गजल मुसायराको 11औं वर्ष प्रवेश गरेको र यहाँ मेलबर्नमा मिठो आतिथ्यता प्रदान गर्नुहुने सम्पूर्ण साहित्य प्रेमी महानुभावलाई मेरो नमस्कार। म कृष्ण समर्पण अस्ट्रेलियाको ब्रिस्बेनबाट र मेरो स्थायी ठेगाना नेपालको नवलपरासी र म मेरो पहिलो गजल सुरुवात गर्न चाहन्छु। सकिन्छ आफ्नो अस्तित्व राख्न जुन स्थलमा पनि सकिन्छ आफ्नो अस्तित्व राख्न जुन स्थलमा पनि मिठो सुगन्ध छ हिलोमा फुलेको कमलमा पनि सकिन्छ आफ्नो अस्तित्व राख्न जुन स्थलमा पनि मिठो सुगन्ध छ हिलोमा फुलेको कमलमा पनि तिम्रो यौवनको नशाले के गर्छ थाहा भएन कहिले तिम्रो यौवनको नशाले के गर्छ थाहा भएन कहिले तिम्रो यौवनको नशाले के गर्छ थाहा भएन कहिले बरु स्वास्थ्यको लागि हानिकारक लेखेको छ बोतलमा पनि बरु स्वास्थ्यका लागि हानिकारक लेखेको छ बोतलमा पनि आफ्नो पीर नभएर होइन म तिम्रो आँसु पुसेको महेश्वर सर आफ्नो पीर नभएर होइन म तिम्रो आँसु पुसेको आफ्नो पीर नभएर होइन म तिम्रो आँसु पुसेको आगो जुनसुकै बेला लाग्न सक्छ दमकलमा पनि आफ्नो पीर नभएर होइन म तिम्रो आँसु पुसेको आफ्नो पीर नभएर होइन म तिम्रो आँसु पुसेको आगो त जुनसुकै बेला लाग्न सक्छ दमकलमा पनि सकिन्छ आफ्नो अस्तित्व राख्न जुन स्थलमा पनि मिठो सुगन्ध छ हिलोमा फुलेको कमलमा पनि जीवन र मृत्युको दूरी टाढा छैन हो रहेछ जितेन सर जीवन र मृत्युको दूरी टाढा छैन हो रहेछ जीवन र मृत्युको दूरी टाढा छैन हो रहेछ चिहानको बाटो जानुपर्छ औषधि पसलमा पनि जीवन र मृत्युको दूरी टाढा छैन हो रहेछ जीवनको दूरी टाढा छैन हो रहेछ चिहानको बाटो जानुपर्छ औषधि पसलमा पनि सकिन्छ आफ्नो अस्तित्व राख्न जुन स्थलमा पनि मिठो सुगन्ध छ हिलोमा फुलेको कमलमा पनि म मक्तामा छु। प्रेमिकालाई पाउजु नकिन भनेको होइन मैले प्रेमिकालाई विशेष गरेर भर्खर बिहे हुनेलाई प्रेमिकालाई पाउजु नकिन भनेको होइन मैले प्रेमिकालाई पाउजु नकिन भनेको होइन मैले तुना फेरिदेऊ न कहिलेकाहीँ आमाको चप्पलमा पनि प्रेमिकालाई पाउजु नकिन भनेको होइन मैले प्रेमिकालाई पाउजु नकिन भनेको होइन मैले कहिलेकाहीँ फेरिदेऊ न आमाको तुना फेरिदेऊ न कहिलेकाहीँ आमाको चप्पलमा पनि सकिन्छ आफ्नो अस्तित्व राख्न स्थलमा पनि मिठो सुगन्ध छ हिलोमा फुलेको कमलमा पनि म दोस्रो गजलतर्फ लागेँ चिहानको बाटो।